नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संवैधानिक राष्ट्रपतिको भूमिका फेरि विवादमा परेको छ। पूर्ववर्ती ओली सरकारको बेलामा एउटा दलको एउटा गुटको मात्र राष्ट्र प्रमुख बनेको भनेर सर्वत्र विरोध भइरहेकोमा देउवा सरकारको आगमनसँगै राष्ट्रपति संस्था विवादित बनेको थिएन। तर राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आगामी वैशाखमै स्थानीय तहको निर्वाचन गराउन लिखित चिरकोट सहितको निर्देशन दिएपछि शासन अधिकारको प्रश्न सतहमा आएको हो। मुलुकको कार्यकारिणी मन्त्री परिषद र प्रधानमन्त्री रहने किटानी संवैधानिक प्रावधान रहेको सन्दर्भमा राष्ट्रपतिको भूमिकाप्रति स्वाभाविक प्रश्न उठेको छ। सत्तासीन 5 दलीय गठबन्धनको बैठकले राष्ट्रपतिको भूमिका माथि असन्तोष व्यक्त गरेसँगै सम्मानित रहनुपर्ने संस्था झनै विवादमा परेको छ। राष्ट्रपति संविधान भन्दा माथि भन्ने प्रश्नै उठ्दैन। राष्ट्रपति संविधान भित्रको दायरामा बस्नै पर्दछ। जनताको बलिदानी र संघर्षपछि आएको संस्था हो यो। राष्ट्रपति संस्थाको गरिमा बढाउनु सबैको जिम्मेवारी भए पनि पहिलो र सर्वाधिक ठूलो दायित्व भने राष्ट्रपतिको कुर्सीमा आसीन हुनेकै रहने गर्छ। उता सरकारले कोरोना संक्रमित व्यक्ति आइसोलेसनमा बस्नुपर्छ भन्ने सन्देश बारम्बार दिइरहेको छ। विज्ञहरूले पनि जनस्वास्थ्य मापदण्डका लागि स्वतस्फूर्त रूपमा सचेत गराइरहेका छन्। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली संक्रमित भएकै अवस्थामा बालकोट स्थित एक कार्यक्रममा शारीक भए। सरकारले 25 जना भन्दा बढी भेला हुन नपाइने गरी निषेधाज्ञा लगाए पनि मध्य प्रदेशका एक मन्त्रीले हजारौं भेला गरेर छोरीको विवाह गरे। आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले महोत्तरीमा गरेको छोरीको विवाहमा प्रदेशका मुख्यमन्त्री लालबाबु राउतदेखि मन्त्रीहरू र कानुन पालना गराउने सुरक्षा अधिकारीहरू पनि उपस्थिति रहेको थियो। जबकि महोत्तरीमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको छ। के कानुन सबैका लागि बराबर होइन र? सर्वसाधारणले विवाह तथा भोज गर्दा कोभिड फैलने तर उच्च पदस्थ व्यक्तिहरूबाट नसर्ने भन्ने हो र? हाई प्रोफाइल व्यक्तिले त झन् नियम कानुन मान्नुपर्ने हो। तर कहिले पलाउला हाम्रा नेताहरूमा सद्बुद्धि। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ गठबन्धन बीच सहमति। अब निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने। अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त राष्ट्रपति भण्डारीको भूमिका फेरि विवादमा। संवैधानिक राष्ट्रपतिले निर्वाचनबारे प्रधानमन्त्रीलाई निर्देशन दिएको प्रति सत्तासीन गठबन्धनको असहमति। नेपालमा कोरोना संक्रमणको दर ओह्रालो लाग्दै आज संक्रमितको संख्या 4904 जना हुँदा 6 जनाको मृत्यु। मरिसससँग पहिलो मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोल अन्तरले विजयी। विमल घरती मगरको उत्कृष्ट गोलमा नेपालले जित हात पार्न सफल। र इथियोपियामा 15 महिनाको गृहयुद्धपछि खाद्यान्नको चरम सङ्कट। 40% इथियोपियाली चरम खाद्यान्न अभाव भोगिरहेको WFP को तथ्याङ्क। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ गठबन्धनले जेठ महिनाभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको छ।
प्रधानमन्त्री निवास बालोटारमा शनिबार बसेको गठबन्धनको बैठकले सो निर्णय गरेको हो। जेठ महिनाभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्न र निर्वाचन आयोगसँग छलफल गरेर मिति तोक्न प्रधानमन्त्री मार्फत सरकारलाई सुझाव दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनले जेठ महिनाभित्रमै स्थानीय तहको निर्वाचन सम्पन्न हुने पनि बताएका छन्। निर्वाचनका लागि स्थानीय तह निर्वाचन ऐन संशोधन गर्नुपर्ने भए त्यसको प्रक्रिया अघि बढाउन पनि सरकारलाई सुझाव दिएको कार्कीले जानकारी दिए। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा आज 2 चरणमा सम्पन्न भएको उच्च स्तरीय 5 दलीय राजनीतिक संयन्त्रले स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। निर्वाचन आयोग लगायत निकायबाट स्थानीय तहको चुनावको मिति तोक्न ताकेता भइरहेका बेला गठबन्धनले जेठभित्र निर्वाचन गर्ने निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचनबारे निर्देशन दिएसँगै अहिले राष्ट्रपतिको भूमिकाबारे विवाद र बहस सुरु भएको छ। संवैधानिक राष्ट्र प्रमुखले कार्यकारी प्रधानमन्त्रीलाई त्यस्तो निर्देशन दिन नसक्ने सत्तासीन गठबन्धनको निष्कर्ष छ। संविधान अनुसार राष्ट्रपतिको काम कारबाही मन्त्री परिषदको सिफारिस अनुसार मात्र हुनेछ। पछिल्लो कदमले राष्ट्रपतिको काम, कर्तव्य र अधिकार सम्बन्धी प्रश्न पुनः बिउतिएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच गत बिहीबार भेटघाट भयो। नियमित र स्वाभाविक भएको बताइए पनि त्यसपछि आएका प्रतिक्रिया अस्वाभाविक देखिए। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय तह निर्वाचन समयमै गर्न भन्दै आफ्नो लिखित भनाइ राखिन्। प्रधानमन्त्रीलाई निर्देशनात्मक शैलीमा त्यो लिखित चिर्काटो पनि दिइन्। स्थानीय तह निर्वाचन धकेल्न नहुने मान्यता धेरैतिरबाट उठिरहेको विषय हो। राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, सञ्चारकर्मी लगायतले यसबाट मुलुक अस्थिरतातर्फ धकिलिन सक्ने आशंका समेत गरिरहेका छन्। तर संविधानका जानकारहरूका अनुसार राष्ट्रपतिले यसबारे हात हाल्न जरुरी थिएन। कतिपय मानिसको बुझाइमा राष्ट्रपतिकै भूमिकाका कारण राष्ट्रपति संस्था नै बदनाम हुँदै गएको छ। त्यसो त राष्ट्रपति भण्डारीका कदम यसअघि पनि विवादमा नपरेका होइनन्। राष्ट्रपतिले गएको जेठमा नयाँ सरकार गठनका लागि आह्वान गरेकी थिइन्। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सक्ने आधारसहित संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनका लागि आह्वान गरिएको थियो। 21 घण्टाको समय अवधिभित्र कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले 149 जना सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी पेश गरे। उता तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पनि आफ्नो पक्षमा एमाले र जनता समाजवादी पार्टीका सांसदको विश्वास रहेको भन्दै प्रधानमन्त्रीमा दावी गरे। तर ओलीसँग उनकै दल एमालेका सांसदको साथ टुटिसकेको थियो। जनता समाजवादी पार्टीका आधाभन्दा कम सांसद मात्रै रहेको जग जाहेर भइसकेको थियो। प्रधानमन्त्रीबाट ओली बाहिरिने निश्चित भएपछि रातारात मन्त्री परिषद बैठक बस्यो। बैठकले संविधानको धारा 76 को उपधारा 7 को हवाला दिँदै प्रतिनिधि सभा भंग गरी मध्यावधि निर्वाचनको सिफारिस गर्यो। राष्ट्रपतिले मध्यराति नै 2078 सालको कार्तिक 26 र मंसिर 3 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको घोषणा गरिन्। यो प्रकरणमा राष्ट्रपति कार्यालयले निष्पक्ष भूमिका नखेलेको भन्दै सर्वत्र आलोचना भएको थियो। त्यस विरुद्ध परेको रिटको सुनवाईपछि सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउताइदिएको हो। देउवाको बहुमत देखिएकोले अदालतले उनलाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको थियो। ओलीको पहिलो पटकको प्रतिनिधि सभा विघटनमा पनि राष्ट्रपतिको भूमिकाबारे गम्भीर प्रश्न उठेका थिए। त्यसैगरी एमाले र माओवादी मिलेर गठन भएको नेकपामा विवाद चलिरहेका बेला पनि राष्ट्रपतिको भूमिकालाई लिएर तीव्र कटाक्ष भएको थियो। कहिले दलको विवाद मिलाउन राष्ट्रपति मध्यस्थकर्ता बनेको आरोप लाग्यो त कहिले एउटा दलको एउटा गुटको अभिभावक जस्तो बनेको भनेर आलोचना भयो। महत्त्वपूर्ण राजनैतिक मुद्दामा मात्र होइन, सानातिना मामिलाले समेत राष्ट्रपतिप्रति असन्तुष्टि बढ्दो छ। 3 वर्षअघि दशैंमा टिको लगाइदिएका केही तस्विरहरू भाइरल नै भए। शोभामा बसेर राष्ट्रपतिले उच्च पदस्थ अधिकारीहरूलाई घुँडा टेकाएर टिका लगाइदिएका कारण त्यसको विरोध भएको थियो। लामो समयसम्मको कम्युनिस्ट राजनैतिक पृष्ठभूमि भएर पनि राष्ट्रपतिले गरेको व्यवहारलाई धेरैले रुचाएका थिएनन्। यसैगरी राष्ट्रपतिको सवारीका बेलामा सर्वसाधारणले शास्ति पाउँदा पनि जनस्तरबाट आलोचना हुने गरेको छ।
राजकीय भ्रमण मात्र होइन, औपचारिक एवं निजी भ्रमणका बेलामा पनि राष्ट्रपतिको सवारीमा सर्वसाधारणको यातायात र यात्रा रोकेर शास्ति दिइने गरेको छ। यसबाहेक राष्ट्रपति कार्यालय विस्तारको नाममा राष्ट्रपति भवन नजिकै रहेको प्रहरी प्रशिक्षण हटाउने, राष्ट्रपति भवनमा हेलिप्याड निर्माण समेतलाई नागरिकले रुचाएनन्। राष्ट्रपतिका लागि महँगो गाडी खरिदको विषय पनि विवादमा परेको थियो। गणतान्त्रिक मुलुकको राष्ट्रपतिले सुख सुविधा खोजेको भन्दै उनको आलोचना हुँदै आएको छ। यतिसम्म कटाक्ष भयो कि राष्ट्रपतिलाई गाडी खरिद गर्न अर्थ संकलनको नाउँमा पशुपति क्षेत्रमा केही युवा भिख मागेर बसेका थिए। लामो संघर्ष र बलिदानपछि आएको गणतन्त्रमा राष्ट्रपति विवादित बन्नु दुर्भाग्यपूर्ण छ। राष्ट्रपतिले जनचाहना बुझेर संस्थाप्रति अनुचित प्रश्न उठ्न नदिनु नै बुद्धिमानी हुनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। 5 दलीय सत्तारूढ गठबन्धनले आगामी जेठ महिनामा स्थानीय तह निर्वाचन गराउने जनाएको छ। लामो छलफल र बैठकपछि आज सत्तासीन दलहरू जेठमा चुनाव गराउन सहमत भएका हुन्। यसैमा 2072 सालमा 3 चरणमा फरक मितिमा स्थानीय निर्वाचन भएकोले जनप्रतिनिधिको कार्यकाल कहिले सकिन्छ भन्नेमा पनि अलग-अलग तर्काइरहेका छन्। यतिबेला सत्तापक्ष र प्रतिपक्ष बीच दूरी पनि बढ्दै गएको छ। राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्रीलाई वैशाखमै चुनाव गराउन भनिदिएको निर्देशनको पनि विरोध र आलोचना भइरहेको छ। संविधान र कानुनले के भन्छ र राजनीतिले के भन्छ, यी प्रश्नको जवाफ खोज्न आज हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रसभाका सांसद एवं कानुनविद रामनारायण बिडारी। सांसदज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको न्यूजमा। धन्यवाद छ। सरब आज बसेको सत्तासीन दलहरूको बैठकले चाहिँ स्थानीय तहको निर्वाचन आगामी जेठमा गराउने भनेर भनेका छन्। जेठको मिति संविधान र कानुन समेत कतिको उपयुक्त हुन्छ, यहाँलाई के लाग्छ? अहिले चाहिँ नि संविधानले तोके बमोजिमको मितिमा गराउनु पर्ने हो। जस्तो निर्वाचन भएको मितिले 5 वर्ष पुगेपछि त्यो 5 वर्ष म्याद पुगेको मितिले 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था हो। त्यही व्यवस्था अनुसार चाहिँ 3 चरणको निर्वाचन भएको स्थानीय तह 2074 सालमा, त्यसमा आश्विनको 2 गते अन्तिम चरणको चाहिँ निर्वाचन भएको हुनाले के गर्ने भन्ने दुविधा परेको थियो। त्यसो भएको हुनाले ऐनलाई संशोधन गरेर वैशाखमा म्याद सकिएकाहरूको बारेमा काम चलाउ कार्यपालिका कायम राखेर असोजको 2 गते चुनाव गरे हुन्छ कि भन्ने व्यापक छलफल भयो। तर अहिले सबै कुराबाट हेर्दा जेठको 5 गते म्याद सकिने भएको हुनाले जेठ त्यो म्याद सकिएपछि चुनाव गराउने र बाँकी चाहिँ नि ऐन जुन संविधानसँग बाजिएको छ त्यो बाजिएको हदसम्मको चाहिँ नि ऐन मिलाउने, संशोधन गर्ने, संविधानसँग बाजिएको ऐनलाई संशोधन गर्ने भन्नेसम्मको सुझाव गठबन्धनले दिएको छ। अब कहिले चुनाव गर्ने भन्ने चाहिँ राजनैतिक कुरा भयो, मिति तोक्ने कुरा ठ्याक्क त्यो चाहिँ निर्वाचन आयोग राजनीतिक दलहरूको सहमतिले सल्लाहले नेपाल सरकारले त्यो मिति तोक्छ। यहाँले भने जस्तै अहिले अब संविधानसँग ऐन बाजिएको छ भन्नुभयो। निर्वाचन ऐन 2073 बमोजिम कार्यकाल समापन भएको 2 महिना अगावै निर्वाचन हुनुपर्छ भनिएको छ र 2069 साल जेठ 5 मा पदाधिकारीहरूको कार्यकाल सकिँदैछ र 6 गतेबाट चाहिँ नयाँ पदाधिकारीले चाहिँ कार्यभार सम्हाल्नुपर्छ भनिएको छ निर्वाचन ऐन 2073 अनुसार चाहिँ। तर अब निर्वाचन आयोगले वैशाखभित्रै निर्वाचन गरिसक्नुपर्छ भनेर बारम्बार ताकेता गर्दा पनि गठबन्धन दलहरूमा यति बेला वैशाखमै निर्वाचन गर्ने किसिमको त्यस्तो सम्भावना देखिँदैन। यदि नभएको खण्डमा, वैशाखमा निर्वाचन नभएको खण्डमा चाहिँ कस्तो अवस्था निम्तिन सक्छ? त्यस्तो धेरै कुरा केही नि अप्ठ्यारो पर्दैन। निर्वाचन आयोगले पनि अहिलेको वर्तमान कानुनलाई हेरेर भन्यो। अब मूल कुरा चाहिँ के भने संविधान र स्थानीय तह निर्वाचन ऐनको दफा 3 र 4 बाजिएपछि त्यसलाई मिलाउने कर्तव्य नेपाल सरकारको हो, त्यसलाई संशोधन गर्ने कर्तव्य नेपाल सरकारको हो। त्यसो भएको हुनाले त्यसलाई संशोधन गरेर मिलाएर निर्वाचन चाहिँ नि संविधानले तोकेको मितिमा नै गरेर
अथवा समयमा नै गरेर एक दिन पनि जनप्रतिनिधि खाली नहुने के गर्दा हुन्छ भन्दा त्यो चाहिँ नि काम चलाउ चाहिँ नि कार्यपालिका हुनेछ भन्ने कुरा ऐनमा संशोधन गरेर राखेर यो कार्य अगाडि बढाउन सकिन्छ। त्यही कुरो चाहिँ नि छलफल भएर सायद आज गठबन्धन का उच्च नेता शीर्ष नेताहरूले नेपाल सरकारलाई सुझाव दिएछ क्यारे। अब नेपाल सरकारले त्यस सम्बन्धमा उपयुक्त निर्णय गर्छ कि त्यो म्याद नसिद्धिकन अगावै 2 महिना अगावै चुनाव गर्नुपर्छ भने चाहिँ संविधानमा बाजिएको हुनाले त्यो ऐन काम लाग्दैन, निष्क्रिय हुन्छ, निष्प्रभावी हुन्छ। भनेपछि अब जेठमै निर्वाचन भएको खण्डमा पनि यस्तै खासै त्यति फरक चाहिँ पार्दैन। के फरक पर्ला त? तपाईँको 15 दिन अगाडि 15-20 दिन अगाडि 1 महिना अगाडि र पछाडिको बारेमा निर्वाचनले के फरक पार्छ? यसलाई अझै मिलाउन के बाँकी छ भने असौजको 2 गते 5 वर्ष पुग्ने प्रतिनिधिहरूलाई के गर्ने भन्ने सन्दर्भमा पनि त्यो ऐन संशोधन गर्दा मिलाउनु पर्छ। त्यसो भए यहाँले भनेअनुसार अब खासमा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल एउटै मितिमा सकिन्छ कि अब फरक फरक मितिमा निर्वाचन भएकोले यो कार्यकाल पनि फरक फरक मितिमै सकिन्छ? यो वास्तवमा 3 चरणको चुनाव भन्ने हुँदैन थियो, त्यो बेलाको परिस्थितिले गर्नु परेको थियो। त्यस कारणले अब एकै चरणमा चुनाव हुन्छ। एकै चरण चुनाव गरिसकेपछि एकैपटक 5 वर्षको अवधि कायम हुन्छ। अहिले एकपटकलाई के गर्ने त भन्दा ऐन संशोधन गरेर उहाँहरूको पनि 5 वर्षे कार्यकाल पुरा गरिदिने। असौज 2 गतेको वाला र असारवालालाई पनि त्यो पुरा गरिदिने र यता चाहिँ नि निर्वाचन के अरे पदावधि सकिन साथ निर्वाचन गर्ने। 3 तहको निर्वाचन चाहिँ एकैपटक गर्ने, त्यस पछाडि सबैजना तीनै तहको भन्ने बारेमा चाहिँ छलफल हो, राजनीतिक कुरा हो। यो कानुनमा लेखेका कुरा परेन, संविधानमा लेखेका कुरा परेन। 3 तहको निर्वाचन गर्नु उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत सोच सुरुदेखि थियो। ओलीजीले पनि पहिला आफू प्रधानमन्त्री हुँदा यही भन्नुहुन्थ्यो। यही कुराको होमवर्क गरेको कुरा तत्कालीन गृहमन्त्री ओलीजीको पालाको गृहमन्त्रीले पनि एक्सपोज गर्नुभएको थियो। त्यस कारण 3 तहको चुनाव गर्दा समय पनि बचत हुने, खर्च पनि बचत हुने, रोजगारी गर्ने मान्छेहरूलाई अप्ठ्यारो पनि नपर्ने हुन्थ्यो। तर अहिले त्यो चाहिँ राजनीतिक कुरा भयो। त्यस कारणले अहिले स्थानीय तहको चुनाव चाहिँ जेठभन्दा पछाडि गर्ने कुरामा सहमत भएछन्। अब मेरो व्यक्तिगत कुरा गर्ने हो भनेदेखि त ऐन संशोधन नगरिकन त्यो कुरा भन्न नि मिल्दैन थियो, किन अब ऐन संशोधन गर्ने कुरा पनि छ क्यारे। त्यसकारण ऐन संशोधन गरेर संविधानसँग तालमेल मिलाएर निर्वाचन चाहिँ नि सम्पन्न गरेर एक दिन पनि जनप्रतिनिधि खाली नहुने व्यवस्था गर्नुपर्छ। अब यहाँले भनेअनुसार अब यदि कुनै कारणवश निर्वाचन गराउन सम्भव नभएको खण्डमा स्थानीय तहको सञ्चालन चाहिँ काम चलाउको हैसियतले चाहिँ गर्न सकिने भयो होइन त? यो ऐन संशोधन गर्नुपर्ने त अहिले सकिन्न। ऐन बनाउँदाखेरि तलब भत्ता मात्रै खाएर ऐन बनाउने कुरामा ध्यान नदिएको, ऐन बनाउँदा चाहिँ गम्भीर नभएको, खाली चाहिँ मन्त्रीका पछाडि कुदेको कारणले यस्तो भएको हो सांसदहरूले। सर, यहाँलाई अब अन्तिममा एउटा प्रश्न सोध्न चाहे, समय निकै कम छ। राष्ट्रपतिले अब आज प्रधानमन्त्रीलाई चुनावबारे लिखित निर्देशन दिएको विवाद उठेको छ नि, संवैधानिक राष्ट्रपतिले त्यस्तो गर्ने अधिकार हुन्छ त कि यस विषयमा यहाँको धारणा के छ? यस बारेमा राष्ट्रपति महोदयले वास्तवमा जिज्ञासा राख्नु, कुरा बुझ्नु, सोधपुछ गर्नु सामान्य कुरा हो प्रधानमन्त्रीसँग। किन प्रधानमन्त्री नै उहाँको एकदम नजिकको सरकारको अथवा राज्यको चाहिँ मार्फतको पात्र हो। त्यस कारणले निर्देशनै दिनु, लिखितै दिनु चाहिँ नगरेको भए हुन्थ्यो। त्यसकारण म राष्ट्रपतिज्यूलाई जहिले पनि सम्मानका साथ हेर्नुपर्छ भन्ने तर्क गर्ने भए हुनाले राष्ट्रपतिले पनि आफ्नो चाहिँ क्षेत्राधिकार, आफ्नो मर्यादालाई ख्याल राख्नुपर्छ। उहाँले लिखित रूपमा निर्देशन दिने अथवा लिखित रूपमा चाहिँ कुनै केही कुरा गर्ने काम चाहिँ कार्यकारिणीलाई गर्नु हुँदैन। यो चाहिँ नि संवैधानिक अथवा राष्ट्रपतिको कार्य होइन। यो कार्यकारिणी राष्ट्रपति हाम्रो देशमा छैन। त्यस कारणले त्यो अलिकति मिलेन भन्ने लाग्छ। हस् सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। मेरो पनि नमस्कार, धन्यवाद। उहाँ हुन्थ्यो राष्ट्रिय सभा सांसद
रामनारायण बिडारी। विशेष गरी यति बेला निर्वाचनको सन्दर्भमा आधारित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब बाँकी न्युज। अधिवक्ताहरूले संविधानको अपव्याख्या गरेर स्थानीय तहको निर्वाचन सार्नु उचित नहुने धारणा राखेका छन्। प्रेस चौतारी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले स्थानीय तहलाई रिक्त राख्ने कल्पना संविधानले नगरेको समेत बताएका छन्। कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं संविधानविद टीकाराम भट्टराईले स्थानीय तह 1 मिनेट पनि रिक्त हुने व्यवस्था नरहेको बताएका छन्। उनले कुनै पनि बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्नु गैर संवैधानिक र अलोकतान्त्रिक कदम हुने पनि बताएका छन्। कुनै दल वा गठबन्धनले संविधान संशोधन गरेर भए पनि चुनाव धकेल्न खोज्नु असंवैधानिक काम हुने उनको भनाइ छ। कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नु पर्नेछ भन्नेलाई मान्ने हो भने मैले अघि भने 215, 216, 220 प्रस्तावना आवधिक निर्वाचन सबै धाराहरू निष्क्रिय हुन्छन्। त्यसो भएको हुनाले रिडन्डेन्ट क्लजको आधारमा अब त्यसलाई समातेर अब कानुन संशोधन गर्छु भन्ने जुन सत्ता गठबन्धनको बीचमा छलफल चलेको छ यो बिल्कुल संवैधानिक सर्वोच्चता र विधिको शासनको विपरीतको कुरा हो। कार्यक्रममा वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेलले संविधानमा रहेको व्यवस्थालाई आफू खुसी व्याख्या गर्न नहुने बताएका छन्। उनले स्थानीय तहको निर्वाचनको व्यवस्थालाई अहिले दलहरूले अनावश्यक रूपमा विवाद सिर्जना गर्न खोजेको तर्क पनि गरेका छन्। अर्थात् शासकीय अधिकार चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा छ। नेपाली जनताले दिएको सार्वभौम सत्ताको प्रयोग पार्लियामेन्ट थ्रुबाट सरकार बन्छ, सरकारले प्रयोग गर्छ भन्ने त्यो लामो घुमाउरो सार्वभौम सत्ताको व्याख्या गरेर धारा 76 को व्याख्यालाई मानेन नि अदालतले। अहिले पनि के हो भन्दाखेरि भने 225, 215 र 216 को कार्यकारीको हकमा आकर्षितै गर्न सकिँदैन। संविधानको धारा 215 र 216 मा रहेको 5 वर्षको अवधिलाई 1 दिन पनि बढाउन नमिल्ने उनले स्पष्ट पारे। हामी निरन्तर न्युजमा छौं। स्थानीय तह निर्वाचन छिटो भएमा अहिलेको सत्तासीन गठबन्धन टुट्ने विश्वासमा प्रमुख प्रतिपक्षी नेकपा एमाले रहेको छ। यति बेला सत्तासीन नेताहरू पनि कसरी गठबन्धन जोगाउने भन्नेमा देखिएका छन्। यही बेलामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन कायम रहने दावी गरेका छन्। उनको चाहना आगामी संसदीय निर्वाचनसम्म गठबन्धन टिकाउने भन्ने छ। यही बेला नेकपा एमालेका नेता प्रभु शाहले भने सत्ता गठबन्धनको सिन्डिकेट तोड्न पनि सडक आन्दोलनको आवश्यकता भइसकेको जनाएका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जुनसुकै मितिमा भए पनि निर्वाचनको सामना गर्न आफू तयार रहेको जनाएका छन्। शनिबार काठमाडौँमा पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको राष्ट्रिय भेला एवं संगठन पुनर्गठन कार्यक्रममा अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामनाका लागि तयार रहेको प्रश्न पारेका हुन्। नेपालले निर्वाचन सम्बन्धी जटिलतालाई हटाएर संविधान अनुसार निर्वाचन गर्न गठबन्धन दल तयार रहेको धारणा राखे। त्यस्तै उनले विभिन्न तत्त्वले गठबन्धन भत्काउने प्रयास गरे पनि निर्वाचनसम्म 5 दलीय गठबन्धन कायम हुने दावी गरे। गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बीचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही त्यो मौकाको ताकमा पनि होलान्। तर आज भएको बिहानको बैठकमा पनि नेपाली कांग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा चुनावमा गठबन्धनबाट उठेका प्राय सबै उम्मेदवारले जित हासिल गरेको भन्दै उनले आगामी दिनमा कलम चिन्ह बलियो हुने र सूर्य चिन्ह कमजोर हुँदै जाने पनि दावी गरे। एमाले अध्यक्ष केपी शर्मा ओली सत्तारूढ गठबन्धन फुटाउनमा लागि परेको आरोप लगाउँदै त्यो प्रयास सफल हुन नदिने टिप्पणी समेत अध्यक्ष नेपालले गरे। यता एमालेका स्थायी कमिटी सदस्य प्रभु शाहले देशमा बढ्दो राजनीतिक सङ्कटलाई रोक्न आन्दोलनको विकल्प नभएको दावी गरेका छन्। नेता शाहले सत्ता गठबन्धनको सिन्डिकेट तोड्न पनि सडक आन्दोलनको आवश्यकता भइसकेको बताएका छन्। सरकार जनता द्वारा न षड्यंत्र द्वारा बनल है, तो जनता प्रति कोनो चिंता न है, जनता प्रति कोनो चिंता न है। जैसे भी जनता के दुख देवे के है, जैसे भी जनता के फूट डाले के है, जैसे भी जनता के दबावे के है, जैसे भी जनता के चूसे के है, जैसे भी जनता के लूटे के है, जो लगाम काम कर रहा है
तो हम अब कहब से रौतहट के धरती से आए वाला न है। सत्ता गठबन्धनको दबावका कारण सरकारले निर्वाचन सम्बन्धी कुनै पनि निर्णय गर्न नसकेको आरोप नेता शाहले लगाए। उनले समयमै निर्वाचन गराउनलाई दबाव दिन आन्दोलनको आवश्यक भएको बताए। सत्ता गठबन्धनले आफू अनुकूल निर्वाचन गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रभावमा पार्न अनेक हत्कण्डा अपनाइरहेको दावी उनले गरे। राष्ट्रिय सभामा देखिएको सफलतासँगै सत्तासीन दलहरू गठबन्धन अझै बलियो बनाएर लैजाने रणनीतिमा देखिएका छन्। प्रतिपक्षी एमाले भने सत्तासीन गठबन्धनलाई टुटाउने रणनीतिक दाउपेचमा जुटेको छ। न्युज 24 टेलिभिजनका लागि राजन ढकालको रिपोर्ट। प्रतिनिधि सभाको बैठक आइतबार 1 बजे बस्ने भएको छ। संसद सचिवालयले उक्त बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सम्भावित कार्यसूचीमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण, प्रधानमन्त्रीले थारू आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने र पूर्व सांसद जगत बहादुर ताजपुरियाको निधनमा श्रद्धाञ्जली अर्पण गर्ने लगायत काम रहेका थिए। यस्तै प्रतिनिधि सभा बैठक अघि सभामुखले कार्यव्यवस्था समितिको बैठक बोलाएका छन्। आइतबार बिहान 11 बजेका लागि बैठक बोलाइएको हो। कार्यव्यवस्था समितिको बैठक संघीय संसद भवनको शङ्कर हलमा हुनेछ। संसदको कार्यसूची तय गर्न सभामुखले आवश्यकता देखेमा कार्यव्यवस्था समितिको बैठक बोलाउने संसद नियमावलीमा प्रावधान रहेको छ। सभामुखले आवश्यकता अनुसार कार्यव्यवस्था समितिमा रहेका सदस्य मध्येबाट बोलाउन सक्छन्। नियमावली अनुसार कार्यव्यवस्था समितिमा 17 जना हुने व्यवस्था रहेको छ। विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने सहमति कार्यान्वयन नगरेको भन्दै आन्दोलनरत नेपाल विद्यार्थी सङ्घ र कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायबीच 5 बुँदे सहमति भएको छ। सहमतिपछि नेवी सङ्घको आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ भने व्यवस्थापन संकायको डिन कार्यालयमा लगाइएको ताला खोलिएको छ। व्यवस्थापन संकायका कुल विद्यार्थी संख्याको 10% विद्यार्थीलाई 100% छात्रवृत्ति प्रदान गर्न यसअघि भएको सहमति कार्यान्वयन नभएको भन्दै नेवी सङ्घले यसअघि तालाबन्दी गरेका थिए। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय बीच भएको सहमतिमा छात्रवृत्ति प्रदान गर्ने, व्यवस्थापन संकायका आङ्गिक क्याम्पसहरूले लिने शुल्कमा एकरूपता ल्याउने, सिमेटको रिजल्ट अगावै भर्ना लिने क्याम्पसहरूलाई कारवाही गर्ने लगायतमा रहेको नेवी सङ्घका नेता दीपक ओझाले जानकारी दिए। मेन विद्यार्थीहरूले बुझ्नुपर्ने, अभिभावकहरूले बुझ्नुपर्ने कुरा के छ भने त्रिभुवन विश्वविद्यालयबाट जुन देशैभरिका मान्यता के अरे देशैभरिका जति पनि कलेज छन् व्यवस्थापन संकाय अन्तर्गतका, ती कलेजमा पढ्न जाने विद्यार्थीहरूले अब स्कलरसिप पाउने भएका छन्। सङ्घ र कृवि बीच 2076 साल साउन 24 गते भएको सहमतिलाई समेत अघि बढाउनका लागि प्रतिबद्धता जनाएको विद्यार्थीहरूले जनाएका छन्। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। मोरङ व्यापार सङ्घका औद्योगिक व्यवसायीहरूको टोलीले शनिबार मिरगञ्ज पुल निर्माणको अनुगमन गरेको छ। अनुगमनको क्रममा एकातिर नयाँ पुल निर्माणमा ढिलाइ भइरहेको पाइएको छ भने अर्कोतिर अनुमति नपाउँदा 1 महिनादेखि भासिएको पुल मर्मत गर्ने कार्य सुरु हुन सकेको छैन। गत पौष 22 गते भासिएको पुलबाट आयात निर्यात पूर्ण रूपमा रोकिएपछि कोशी ब्यारेज भीमनगर रुट भएर पूर्व क्षेत्रका उद्योगहरूको कच्चा पदार्थ आयात हुने गरेको छ। करिब 110 किलोमिटर घुमाउरो बाटो भएर आयात निर्यात हुँदा सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूलाई दैनिक लाखौं रुपैयाँ घाटा भइरहेको उद्योगीहरूले बताएका छन्। एउटा गाडीमा दैनिक करिब 20,000 रुपैयाँ अतिरिक्त खर्च थपिएको र 400 गाडीहरू दैनिक भीमनगर नाकाबाट आउने गरेको उद्योगी व्यवसायीहरूले बताएका छन्। बाटो पनि अलिकति सानै भएको अवस्था छ, त्यसकारणले चाहिँ क्यूमा राखेर आउनु परेको छ। माथिबाट चाहिँ कस्टिङ पनि धेरै आइ, करिबन एउटा कन्टेनरमा 20,000 रुपियाँको एक्स्ट्रा कस्टिङ लाग्दैछ। यसले उद्योगिक व्यवसायीहरूको एकदमै नराम्रो स्थिति भएको अवस्था छ। मिरगञ्ज पुल भएर आयात निर्यात रोकिँदा विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व सङ्कलन समेत प्रभावित भएको छ। सो भन्सार कार्यालयले दैनिक 13 देखि 14 करोड भन्सार राजस्व सङ्कलन गर्दै आएकोमा अहिले घटेर 6 देखि 8 करोड मात्र भन्सार राजस्व उठ्ने गरेको भन्सार कार्यालयले जनाएको छ। सङ्खुवासभाको चैनपुर नगरपालिकाका किसानहरू गत वर्षसम्म उखु पेल्न गोरुको भर पर्ने गर्थे।
परम्परागत शैलीमा गोरुको सहयोगमा 150 लिटर उखुको रस निकाल्न किसानहरूलाई 3 घण्टाभन्दा बढी समय लाग्थ्यो भने गोरु घुमाउँदाको शास्ति र थकानको त कुरै नगरौँ। तर नगरपालिकाको लगानीमा उखु पेल्ने उपकरण ल्याएपछि भने अहिले उखु किसानलाई निकै राहत भएको छ। घण्टौं लगाएर उखु पेल्दै आएका किसान अहिले मेसिनमा थोरै समयमै प्रशस्तै उखु पेल्न सक्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। अघिल्लो वर्षसम्म कष्टले गोरु घुमाउँदै उखु पेलेर सक्खर बनाउँदै आएका कृषकहरूले अहिले मेसिन ल्याएसँगै 3 घण्टा लाग्ने काम 1 घण्टामा सकाउन थालेका छन्। चैनपुर नगरपालिकाले 4,50,000 रुपैयाँ पर्ने 3वटा उखु पेल्ने मेसिन 70% अनुदानमा उपलब्ध गराएको हो। मेसिन आउनुभन्दा अघि उखु पेचामा हालेर एक बानबाट सक्खर तयार गर्न पुरै 1 दिन लाग्दथ्यो, तर अहिले झण्डै 5 घण्टामा नै सक्खर तयार हुने गर्दछ। दाइ गरे जस्तो 3 घण्टा 4 घण्टा गोरु घुमाएपछि हाम्रो बान पुग्थ्यो भनौँ न। बान भनेको अब 13 टिन 12 टिन 10 टिन बनाउँथ्यौँ। अहिले चाहिँ यो मेसिन आएपछि चाहिँ हामी 3 घण्टा लाग्ने कामलाई 1 घण्टामा हामी बनाउँछौँ। मेसिन नहुँदा उखु पेल्न कठिनाई भोगिरहेका किसानलाई अहिले सक्खर पकाउने समस्या पनि छ। दाउरामा घण्टौं लगाएर सक्खर पकाउँदै आएका उनीहरूले विद्युतीय भट्टी भए अझ सहज हुने बताएका छन्। त्यस्तै सडक लगायतको सुविधाका कारण सक्खर सहज रूपमा बेच्न पनि समस्या रहेको किसानको गुनासो छ। सक्खर उत्पादन गरिसकेपछि यहाँका कृषकहरूले डोकोमा बोकेर नजिकैको चैनपुर र खराङ बजारसम्म लगेर बेच्ने गरेका छन्। यसरी डोकोमा बोकेर घर घर पुगेर बेच्नुभन्दा कुनै निश्चित बिक्री केन्द्र भइदिए सहज हुने उनीहरूको माग छ। चैनपुर नगरपालिकाको राउत गाउँ र आसपासलाई उखु पकेट क्षेत्र घोषणा गरेको छ। यहाँ उत्पादित सक्खर प्रति केजी 100 देखि 130 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। कृषकको समस्या बारे अवगत रहेको बताउँदै चाँडै समाधान उपाय खोजिने नगर प्रमुखको भनाइ छ। किसानलाई यहाँबाट चैनपुर बजार लगेर सहज ढङ्गले बेच्नलाई बिहान जुन अघि भर्खर एकजना महिला बहिनीले भन्दै हुनुहुन्थ्यो हामी राति 1 बजे उठेर चैनपुर जानुपर्छ, त्यो कष्ट छ भन्नुभएको छ। त्यसलाई दूर गर्नको लागि यो व्यवसाय गरेका यो ठाउँलाई हामीले एउटा बाटोको लागि 12 महिना कुद्ने हिउँदभरकै कुद्ने खालको बाटोको व्यवस्थापन गर्नुपर्छ। कृषकले उत्पादन गरिरहेको सक्खरलाई प्राथमिकता दिई प्याकेजिङ गरेर बजारमा सहज तरिकाले पुर्याउने योजना समेत रहेको नगर प्रमुख खत्रीको भनाइ छ। चैनपुर नगरपालिकामा 100 भन्दा बढी परिवार उखु खेतीमा आबद्ध रहेका छन्। सक्खर बेचेरै यहाँका कतिपय कृषकले वार्षिक 15 लाख रुपैयाँसम्मको आमदानी पनि गर्दै आइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि सङ्खुवा सभाबाट टिभी जर्नलिस्ट ध्यान कोलुङको रिपोर्ट। इलामको रोङ गाउँपालिकाले पर्यटकीय गतिविधि बढाउन पदमार्ग निर्माण गरिरहेको छ। गाउँपालिकाको हाँसपोखरीदेखि सिद्धिखोलासम्म 29 किलोमिटर लामो पदमार्ग निर्माण थालिएको हो। एक रिपोर्ट। 1 करोड 30 लाखको लागतमा गत वर्षबाट थालिएको पदमार्ग निर्माण कार्य अहिलेसम्म 16 किलोमिटर सम्पन्न भएको छ भने बाँकी 13 किलोमिटर पदमार्ग निर्माणले पनि तीव्रता पाएको छ। पालिकाभित्रका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक बढाउन पदमार्ग निर्माण गरिरहेको जनप्रतिनिधिले बताएका छन्। पदमार्गको स्थापना गरौँ, पदमार्गले छरिएर रहेका पर्यटकीय क्षेत्रहरूलाई एउटा करिडोरमा बाँड्न सकिन्छ। स्वास्थ्यमा जुन चेतना सहित यात्रा गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने एउटा जुन चेतना सहितको चाहिँ पर्यटकहरूलाई हिँडाउन सकिन्छ। जैविक विविधताको कुराहरूलाई चाहिँ यो पर्यटन पदमार्गमा रहेका वनस्पतिहरू जङ्गलहरूलाई देखाउन सकिन्छ। यहाँका धर्म संस्कृति परम्परा, यहाँको कृषि, यहाँको पर्यटकीय सम्भावनाहरूलाई पनि हामीले देखाउन सक्छौँ। एउटै पदमार्ग निर्माण गर्दा भने किन नगर्ने भनेर हामीले पदमार्ग निर्माण गर्ने योजना बनायौँ। पदमार्ग सामुद्रिक सतहदेखि 400 मिटर उचाइदेखि 1800 मिटरसम्म रहेको छ। सामुदायिक वनभित्र पर्ने यस पदमार्गमा उचाइ अनुसार विभिन्न प्रजातिका वनस्पतिको अवलोकन गर्न पाइने हुँदा शैक्षिक भ्रमणको गन्तव्यको रूपमा विकास गर्न थप व्यवस्थित गरिँदैछ। पर्यटक प्रबन्धनका लागि हरेक योजनाहरू अगाडि सारिरहेका छौँ। पदमार्गका 5 ठाउँमा होमस्टे सञ्चालनको तयारी छ। रम्ब्याङ, सलकपुर, जौबारी, मजुवा र पाटापुरमा होमस्टे सञ्चालन गरेर स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धन गरिने तयारी छ। जातीय हिसाबले चाहिँ सांस्कृतिक हिसाबले लेप्चाहरूको बसोबास भएको ठाउँ हो यो धेरै चाहिँ, र त्यो कुरालाई पनि हामीले सांस्कृतिक हिसाबले बेच्न सक्ने र लोकल यहाँको स्थानीय उत्पादनहरू होइन। अब सुन्तलाको मेन हबै हो यो सलकपुर। यो सबै कुराहरूलाई जोडेर चाहिँ एउटा मुख्य केन्द्रको रूपमा अहिले हामीले निर्माण गर्न सक्छौँ र यसमा चाहिँ गाउँपालिकालाई नै
अगुवाई गरिरहेछ। हामीले प्रमोसनको काममा हामीले सहयोग गरिरहेछौँ। पदमार्ग खुलेसँगै यस क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्नुका साथै स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनमा टेवा पुग्ने निश्चित छ। यसले समग्र क्षेत्रको विकासमा टेवा पुग्ने भएकाले स्थानीयहरू पदमार्ग निर्माण सम्पन्नको पर्खाइमा रहेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित हुनेको संख्या भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा नेपालमा 5824 जना संक्रमण मुक्त हुँदा 4904 संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर गरिएको 10,101 पीसीआर परीक्षणका क्रममा 3,318 जना र 4,461 एन्टिजेन परीक्षणका क्रममा 1,586 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो केही दिन यता नेपालमा संक्रमण दर घट्दै गएको छ भने निको हुनेको संख्या भने बढेको छ। नेपालमा हालसम्म 8,48,360 जना संक्रमण मुक्त भइसकेका छन्। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,703 जनाको मृत्यु भएको छ। हाल नेपालमा 87,329 सक्रिय संक्रमित आइसोलेसन र 139 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। 15 विकास बैंकहरूले चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। विवरण अनुसार 15 विकास बैंकहरूको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.35% ले बढेको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा 2 अर्ब 96 करोड 82 लाख रुपैयाँ खुद नाफा कमाएको सो बैंकहरूले चालू आर्थिक वर्षको सोही अवधिसम्ममा 3 अर्ब 33 करोड 48 लाख रुपैयाँ खुद नाफा कमाएका छन्। 15 विकास बैंकहरूमध्ये मुक्तिनाथ विकास बैंकले सबैभन्दा बढी नाफा आर्जन गरेको छ। बैंकले पुस मसान्तसम्ममा 60 करोड 24 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा विकास बैंकहरूमध्ये सबैभन्दा बढी नाफा मुक्तिनाथ विकास बैंकले कमाएको थियो। नाफा कमाउने मध्ये सबैभन्दा कम नाफा भने ग्रीन डेभलपमेन्ट बैंक रहेको छ। यस बैंकले 18,05,000 रुपैयाँ खुद नाफा कमाएको छ। 15 विकास बैंक मध्ये 2 विकास बैंकको खुद नाफा भने ऋणात्मक रहेको छ। पुस मसान्तसम्ममा नारायणी डेभलपमेन्ट बैंक र कर्णाली डेभलपमेन्ट बैंक ऋणात्मक रहेको छ। वृद्धि दरका आधारमा साङ्ग्रिला डेभलपमेन्ट बैंक अगाडि रहेको छ। त्यसैगरी 6 वटा विकास बैंकको नाफा घटेको छ। नाफामा रहेका 13 विकास बैंक मध्ये 6 विकास बैंकको नाफा घटेको हो। साताको पहिलो कारोबारको दिन 2931.34 बिन्दुबाट सुरु भएको शेयर बजार अन्तिम कारोबारसम्म आइपुग्दा 151.36 अङ्कले घटेको छ। नेप्से परिसूचक सातामा 5.16% ले घटेर 2779.98 अङ्कको बिन्दुमा कायम भएको हो। यस साता औसत कारोबार रकम 5 अर्ब 70 करोड रुपैयाँ रहेको छ। अन्तिम कारोबारको दिनसम्ममा नेप्सेमा कुल 28 अर्ब 54 करोड 55 लाख 71 हजार बराबरको 5 करोड 67 लाख 89 हजार 294 किता शेयर कारोबार भएको छ। गत साताको तुलनामा नेप्सेमा 9 अर्ब 27 करोड 4 लाख 88 हजार रुपैयाँ बराबरको 1 करोड 97 लाख 71 हजार किता कम शेयर कारोबार भएको छ। यो अवधिमा कारोबार रकममा 24.5% को गिरावट आएको छ भने कारोबार मात्रा करिब 26% ले घटेको देखिन्छ। यो साता नेप्सेसँगै पुँजीकरणमा पनि नकारात्मक प्रभाव परेको छ। साताको सुरुवातमा 41 खर्ब 42 अर्ब 53 करोड रुपैयाँ रहेको कुल बजार पुँजीकरण साताको अन्तिम कारोबार दिनसम्म आइपुग्दा 39 खर्ब 28 अर्ब 63 करोड रुपैयाँ पुगेको छ। समीक्षा अवधिबाट अधिकांश उपसूचकहरू घटेका छन्। 13 वटा उपसूचक मध्ये यो साता सर्वाधिक गिरावट वित्त उपसमूहमा देखिएको छ। एक हप्तामा वित्त उपसमूह झन्डै 9% ले घटेको छ। विकास बैंक उपसमूहमा पनि यो साता 8% को गिरावट देखिएको छ। जलविद्युत उपसमूह यो साता 7.30% ले घटेको छ। यस अवधिमा लगानी र व्यापार उपसमूह 6% अधिक ओह्रालो लाग्दा बैंकिङ र होटेल तथा पर्यटन उपसमूह 5% अधिक घटेका छन्। लघुवित्त उपसमूह पनि झन्डै 5% घटेको छ। गत साताको तुलनामा सबैभन्दा कम गिरावट अन्य उपसमूहमा आएको छ। यो उपसमूह 2.5% ले घटेको छ। उत्पादन तथा प्रशोधन, जीवन बीमा, निर्जीवन बीमा र सामूहिक लगानी कोष उपसमूह यो साता 3% भन्दा धेरै घटेका छन्।
न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई पराजित गरेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। नेपाललाई जित दिलाउन विमल घरती मगरले निर्णायक गोल गरे। विमलले खेलको 55औं मिनेटमा निर्णायक गोल गरेका हुन्। अञ्जन विष्टको लामो पासमा पेनाल्टी क्षेत्रको ठिक बाहिरबाट विमलले प्रहार गरेको बलले पोस्टमा लाग्दै जाली चुमेको थियो। मरिसस विरुद्ध नेपाल सुरुवातबाटै आक्रामक रूपमा प्रस्तुत भएको थियो। खेलको 14औं मिनेटमा नेपालका सुमन लामाले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको सशक्त प्रहार पोस्टको माथिबाट बाहिरिएको थियो। खेलको 22औं मिनेटमा मरिससका स्टेभेन नाजिराको प्रहार नेपालका गोलकिपर तथा कप्तान किरण चेम्जोङले सहजै बचाए। 32औं मिनेटमा नेपालका सुमनले पेनाल्टी क्षेत्र बाहिरबाट प्रहार गरेको बल आकाशियो। खेलको 45औं मिनेटमा नेपालका अञ्जन विष्टले गोलको सुनौलो अवसर खेल फाले। मरिससका गोलकिपरसँगको 1 वर्सेस 1 को स्थितिमा अञ्जनले बाहिर प्रहार गरे। खेलको 46औं मिनेटमा फेर्नान्डो ज्याक्सनको प्रहार पोस्टमा लाग्दै फर्किएपछि मरिसस अग्रता बनाउनबाट चुकेको थियो। खेलको 75औं मिनेटमा जगजित श्रेष्ठको फ्री किकमा अञ्जनको फ्लिक हेडर बल पोस्टको क्रसबारमा लागेर फर्किँदा नेपाल दोब्बर अग्रता बनाउन चुकेको थियो। खेलमा विमल प्लेयर अफ द म्याच चुने। नेपालले पहिलो पटक आधिकारिक रूपमा यो अफ्रिकी राष्ट्रसँग खेलेको हो। नेपालले अब मरिसस विरुद्ध दोस्रो मैत्रीपूर्ण खेल मंगलबार खेल्नेछ। आहारा गोल्ड कप फुटबलको उपाधि विभागीय टिम एफिएफले हात पारेको छ। मनाङ मर्स्याङ्दी क्लबलाई टाई ब्रेकरमा हराउँदै एफिएफले पहिलो पटक आहारा गोल्ड कपको उपाधि हात पारेको हो। निर्धारित र अतिरिक्त समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरका आधारमा गरिएको हो। पेनाल्टी सुटआउटमा एफिएफका नवीन लामा, सनी श्रेष्ठ, रविथिङ मण्डेलामा अरमान्द विडोम सफल भए भने मनाङको तर्फबाट फ्र्याङ्कलिन टाला, दयानन्द सिंह, शिव गुरुङ, रूपेश केसीले गोल गरे। तर ओलावाले आफिज असफल भएपछि 6 पटकको च्याम्पियन मनाङ उपाधि चुम्नबाट चुक्यो। उनको प्रहारलाई एफिएफका गोलकिपर युया कोरियामाले रोके। एफिएफले उपाधि सहित 10 लाख रुपैयाँ हात पारेको छ। उपविजेता मनाङले 5 लाख रुपैयाँमा चित्त बुझाएको छ। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ गठबन्धन बीच सहमति। अब निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने। अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त राष्ट्रपति भण्डारीको भूमिका फेरि विवादमा। संवैधानिक राष्ट्रपतिले निर्वाचनबारे प्रधानमन्त्रीलाई निर्देशन दिएको प्रति सत्तासीन गठबन्धनको असहमति। नेपालमा कोरोना संक्रमणको दर ओह्रालो लाग्दै आज संक्रमितको संख्या 4904 हुँदा 6 जनाको मृत्यु। मरिसससँग पहिलो मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोल अन्तरले विजयी। विमल घरती मगरको उत्कृष्ट गोलमा नेपाल जित हात पार्न सफल।
र इथियोपियामा 15 महिनाको गृहयुद्धपछि खाद्यान्नको चरम सङ्कट, 40% इथियोपियाले चरम खाद्यान्न अभाव भोगिरहेको WFP को तथ्याङ्क। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रियङ्का नाममा सार्वजनिक स्थलहरूमा मानिसहरूलाई हैरान गर्ने भिडियो समेत तयार गरी अपलोड गर्ने प्रवृत्ति विरुद्ध सरकारले दिएको चेतावनी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।